नमस्ते गाइज, मेरो नाम चाहिँ लक्की चौधरी र तपाईँहरू हेर्दै हुनुहुन्छ 83 TV। र आज चाहिँ हामीसित केही कन्टेन्ट छैन र आज हामी चाहिँ त्यत्तिकै बसेर कुरा गर्छौँ। बसौँ। आजको भिडियोमा चाहिँ केही त्यस्तो फन्नी सन्नी छैन। आज चाहिँ त्यत्तिकै धेरै दिनसम्म भिडियो आएको थिएन, त्यत्तिकै बनाइदिउँ भनेर बनाइदिएको। र मसँग चाहिँ हाम्रो साथीहरू छ र तपाईँहरूको प्यारो प्यारो भयानक इन्सान पनि छ। त्यो लास्ट भिडियोमा चाहिँ हाम्रो भयानक इन्सान आउन पाएको थिएन, आज चाहिँ हामीले ल्याएको छौँ। हेलो साथीहरू, सन्चै हुन्छ नि? तपाईँको म प्यारो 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 भयानक इन्सान अनि सबै सन्चै फोन भयो फोन फोन कसको देख्नु भयो? कन्टेन्ट त छैन पनि भिडियो। आजको चाहिँ भिडियो चाहिँ के गरौँ? त्यत्तिकै फाल्तु। ए हाम्रो पिली दाइ, पिली हाम्रो पिली इन्ट्रो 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 मेरो नाम रनी चौधरी अनि अझै भन। हामी यत्तिकैको लागि भिडियो बनाएर ल्याएको, फानी सानी आजको केही छैन, यत्तिकै है। नो कन्टेन्ट भन्न है हो त नि। गरिब साथी, यो चाहिँ गोरो हुनको लागि घर भित्रै भित्रै बस्छ। काला चिट्टा खुल गया न, त्यही पाइट लगाएर आएको छ अहिलेसम्म पनि। हेर्न सक्नुहुन्छ त्यही पाइट हो, त्यही पाइट हो, टी सर्टले छोपिरहेको छ। अब के के भन्ने? अब यसको खुट्टा हेर्नुहोस्, त्यो कति अरे धान रोप्न गा जस्तै छ, यसको बनिहारी गा जस्तै छ, बनिहारी गा जस्तै छ। आजकल होइन, घरबाट बाहिर निक्ली निक्ली कालो भएको छु। अब कालो छ त भन्दा गोरु छु नि, पताएँ मैले पताएँ। यो पनि कमेन्टमा लेखिदिनु होला, यो यो गोरु छ कि म गोरु छु भनेर। त्यहाँ मेरो नाम आउँछ। ल हेरौँ न, हेरौँ ल ल रोपाइ सोपाइ सक्यो कि सकेन, त्यो धान गोड्यो कि गोडेन, कसरी गर्छ बे? गोडेको भने के हो है? हाम्रो गरिब दाई फेरि बिचमा बोल्नुहुन्छ के? यसको बानी छ बिचमा बोल्ने। तु भी चला जा भोसडी के। पिली दाई यहाँ दुई शब्द भनिदिनु न, आउनु न, आउनु न, आउनु एकचोटि पिली दाई, हाम्रो फेरि दुई शब्द भनिदिनु त, दुई शब्द। पिलीको आवाज निकालिदिनु त। है त्यहाँ मान्छे आइसकेको छ यार, लाज लाग्यो। आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होइन? त्यहाँ मान्छे आइसक्यो, मलाई पनि यसो लाज लाग्यो। ए हाम्रो मान्छे चाहिँ उफ्रेर यहाँ भुइँचालो ल्याइदिनु भएको छ। त्यहाँ त्यहाँ त्यो घर भत्क भनेको सानादेखि हारामी हो म, के भन्नु? अहिले भर्खरै फेरि भिचलको यहाँ आफ्नै तारिफ गर्नुपर्छ यसले गर्दै गर। अब अर्को भिडियोमा चाहिँ मैले कोरोना भाइरसको भ्याक्सिन कसरी बनाउने त्यो चाहिँ भन्छु। होम घरमा कसरी बनाउने त्यही भन्छु, अनि अरू के भयो? कहिले आउँछ भिडियो त्यो? भयो त्यो भिडियो कहिले आउँछ? त्यो भिडियो चाहिँ होइन, भोलि कि भाइ पर्सि आउँछ, पर्सि आउँछ, यस पर्सि आउँछ, कन्फर्म कन्फर्म ल, कन्फर्म ल, ग्यारेन्टी।